साथीहरु कृतिपुरको रारा हिल स्कुल यहाँनिर देख्न सक्नुहुन्छ तपाईले। यो रारा हिल स्कुल भयो भने यहाँबाट लगभग 100 मिटर मात्र अगाडि रहेको घर आजको बिक्रीमा आएको छ। घरको सम्पूर्ण जानकारी दिनेछु। एकदमै सस्तो रेटमा बिक्रीमा आएको छ। बिक्रीमा रहेको घर यो हो, हेर्नुस् त। आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु आज पनि मैले एउटा 4.5 आना क्षेत्रफलमा बनेको मज्जाको घरलाई लिएर आएको छु। नयाँ घर रहेको छ, भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर हो, तर फिनिसिङ गर्न नसकेर घर भने पुरानो जस्तै देखिएको छ है। उहाँले फिनिसिङ गर्न सक्नु भएको रहेछ। त्यस्तै गरेर उहाँको लोन पनि रहेछ हैन, कलरहरु गर्नु भएको छैन, त्यही भएर अलिकति पुरानो देखिएको छ। अलिकति पैसा खर्च गर्यो भनेदेखि यो घर पनि बबाल बन्नेवाला छ। एकदमै अर्जेन्ट बिक्रीमा आएको छ। हेर्न सक्नुहुन्छ साथीहरु, यसको पछाडिपट्टि साइडमा पनि यस्तो खालको चाहिँ पछाडिपट्टि पनि यसरी चाहिँ छत रहेको छ है त। र यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। रेट एकदमै रिजनेबल रेटमा आएको छ है। जम्मा 2 करोड 10 लाख रुपैयाँमा आएको छ। तपाईको यदि घर जग्गा छ र त्यससँग सट्टापट्टा गर्न चाहनुहुन्छ भने त्यो सुविधा पनि रहेको छ। म तपाईलाई कोठाभित्रका दृश्यहरू पनि देखाउने छु साथीहरु, र आसपासको दृश्यहरू देख्न सक्नुहुन्छ। नजिकै नयाँ बजार जुन चाहिँ कृतिपुरको नयाँ बजार रहेको छ भने टियु बाट अथवा चाहिँ टियु कलेजबाट जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ है। र यो एरियामा मजाले भाडामा लाग्दछ। हेर्नुस् त, यस्तो खालको चाहिँ बाटो रहेको छ भनेर मैले यो बाटो पनि अलिकति देखाएँ। र बिक्रीमा रहेको घर हाम्रो यो रहेको छ है। फिनिसिङ गर्न सक्नु भएको रहेछ। एकदमै चाहिँ कलर सलर लगाएर चिटिक्क पार्ने हो भने चाहिँ एकदमै राम्रो भइ नै हाल्छ, किनकि नयाँ मापदण्डमा बनेको बलियो राम्रो घर रहेको छ। बलियो घर रहेको छ भनौँ विशेष गरी। र अब म तपाईलाई घरभित्रका दृश्यहरू देखाउने छु साथीहरु। अहिले भर्खरै चाहिँ यो वाल भत्काउनु भएको रहेछ। अहिले ढलको लागि भनेर चाहिँ यो वालहरू भत्काएर चाहिँ फेरि लगाउनु भएको रहेछ। र अहिले मैले यो दृश्य देखाएँ। र यतापट्टिबाट पनि चाहिँ भित्र इन्ट्रान्स गर्न सक्नुहुन्छ। यहाँबाट इन्ट्रान्स गर्ने हो। र पछाडिपट्टि पनि यसो पानीको इनारहरू रहेछ। लाइनको पानी पनि आउँछ है साथीहरु। र अब म भित्र जान्छु। पहिलो तला चाहिँ यो भाडामा गएको हुँदा मैले पहिलो तलाको चाहिँ खासै दृश्य देखाइन। अब म सिधै चाहिँ सेकेन्ड फ्लोरबाट चाहिँ तपाईहरुलाई दृश्य देखाउने छु। यो तल टाइल मार्बल चाहिँ लगाइएको रहेछ हैन। त्यही त पैसाकै कमीले गर्दाखेरिमा फिनिसिङ गर्न सक्नु भएको छैन। र यहाँनिर माथि जानुभन्दा पहिला चाहिँ म तपाईलाई यो सेकेन्ड फ्लोरमा रहेको 4वटा कोठाको दृश्य देखाउँदछु। सुरुमा यहाँनिर देख्न सक्नुहुन्छ कोठाको साइजहरू ठुल्ठुलो रहेको छ है साथीहरु, किनकि 4 आना 2 पैसा 1 दाम क्षेत्रफलमा बनेको घर हो यो हैन। 4.5 आना भन्दा पनि अझ बढी छ क्षेत्रफल है। मजाले चाहिँ अर्को एउटा कोठा यहाँ देख्न सक्नुहुन्छ। ठुलो कोठा रहेको छ यहाँनिर। र अब म तपाईलाई अर्को यतापट्टि साइडमा रहेको यो कमन बाथरुम रहेको छ भने अर्को एउटा एट्याच बाथरुम पनि रहेको छ है। यो मैले कमन बाथरुमको दृश्य पनि तपाईलाई मोटामोटी देखाएँ। र एकपटक घर भिजिट गर्न अवश्य पनि पुग्नु होला साथीहरु। र यहाँ देख्न सक्नुहुन्छ अर्को एउटा पनि बडै मानको कोठा रहेको छ है। त्यो सामानहरू यत्रतत्र रहेका छन्, त्यतातिर चाहिँ तपाईले ध्यान नदिनुस्। खाली कोठाको साइज हेर्नु होला, किनकि अब हामीले त नयाँ सामान ल्याएर हाल्ने छौं हैन हाम्रो। र अर्को एउटा कोठा देख्न सक्नुहुन्छ। यो चाहिँ एट्याच बाथरुम सहितको रहेको छ है त। र यहाँनिर चाहिँ यताको साइडमा चाहिँ एट्याच बाथरुम पनि रहेको छ है। यो देख्न सक्नुहुन्छ तपाईले। मैले चाहिँ बाथरुम भित्र खोलेर देखाइन। अब म जान्छु माथिल्लो तलामा। माथिल्लो तलामा पनि 3वटा कोठा रहेका छन् है त। एकदमै बलियो घर रहेको छ, तर राम्रो भने छैन, किनभने कलर गर्नु भएको भएदेखि राम्रो देखिन्थ्यो हैन। अहिले कलर नभएको हुँदा चाहिँ अलिकति पुरानो जस्तो देखिन्छ, तर घर भने बलियो राम्रो रहेको छ है। यहाँनिर एउटा ठुलो पूजा कोठा बनाउनु भएको रहेछ हैन। अर्को उतापट्टि साइडमा म जान्छु। यहाँनिर चाहिँ हेर्नुस् त, यतापट्टि साइडमा एउटा ठुलो कोठा रहेको छ भने हेर्नुस् त, यहाँ बीचमा वाल लगाइएको छैन हैन। वाल नलगाइकिन अब यतापट्टि साइडमा अर्को एउटा कोठा देख्न सक्नुहुन्छ। यो पनि ठुलो कोठा रहेको छ भने अर्को उतापट्टि साइडमा फेरि किचन पनि रहेको छ। हेर्नुस् त, 3वटा कोठाको स्पेस चाहिँ यहाँनिर उहाँले सबै खुल्ला रहेको छ है त। एउटै ठुलो बडेमानको कोठा रहेको छ। मजाले चाहिँ दुईतिरपट्टि साइडमा चाहिँ धेरै स्पेस छोड्नु भएको रहेछ। तीनतिर साइडमा भनौँ, तीनतिरबाट खुल्ला रहेछ। त्यही भएर लाइटको पनि कुनै समस्या छैन है।
यही नै घर अर्जेन्ट बिक्रीमा छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 5 को यो जाखामा रहेको छ। रारा हिल स्कुल नजिकै रहेको छ। 10 फिटे बाटोमा हो साथीहरू। पश्चिम मोहडाको हो। 4 आना 2 पैसा 1 दाम क्षेत्रफलमा बनेको नयाँ मापदण्डको घर रहेको छ है त। 2.5 तलाको 11 कोठाको रहेको छ। एकदमै अर्जेन्ट बिक्रीमा छ। ढल, लाइनको पानी सबै सुविधा रहेको छ। कीर्तिपुर बजार नजिकै टियु कलेजबाट चाहिँ जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ। हेर्नुहोस् त, म बल्खु चोकमा छु अहिले है। म तपाईँलाई यो बाटोको लोकेसन पनि देखाउँछु, किनकि तपाईँ आफै यो जग्गा अथवा यो घरसम्म जान सक्नुहोस् भन्नको लागि बल्खुबाट अथवा चाहिँ रिङ रोडबाट हामी बल्खुबाट भित्र छिर्दछौँ। त्यो भित्र छिरेर चाहिँ सिधै टियुको यो गेटबाट हामी भित्र छिर्नेछौँ है त। यो बाटोको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँबाट हामी भित्र छिर्दछौँ, हेर्नुहोस् त है त। यो टियु गेटबाट हामी भित्र छिर्यौँ र चाहिँ सिधै नयाँ बजारमा पुग्दछौँ है त। यो टियुको कलेजबाट चाहिँ नजिकै छ, त्यति धेरै टाढा होइन। उहाँले चाहिँ फिनिसिङ गर्न नसकेरै र चाहिँ लोन पनि भएको कारणले गर्दा चाहिँ बेच्न खोज्नु भएको हो। र तपाईँको जग्गा छ र चाहिँ सट्टापट्टा गर्न चाहनुहुन्छ भने त्यो सुविधा पनि रहेको छ। त हेर्नुहोस् त, यो नयाँ बजारको गेट यहाँ देख्न सक्नुहुन्छ है त। अब म लेफ्टतिर लाग्दछु र यहाँ अलिकति अगाडि बढे पछाडि नगाउँदो बाटोबाट चाहिँ म भित्र छिर्छु है त। अझ यहाँनिर अलिकति अगाडि बढ्दै गए पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ साथीहरू नगाउँदो बाटो चोक रहेको छ। अब यहाँबाट चाहिँ म लेफ्टतिर लाग्दछु है त। यहाँबाट म लेफ्टतिर लागेर सिधा अगाडि बढ्दछु। यो बाटो नछोडिकन अलिकति अगाडि बढे पछाडि हामीहरू पुग्छौँ रारा हिल स्कुलमा है त। यसरी बाटोहरू कुनै कुनै ठाउँ मर्मत भइरहेको छ। तपाईँहरू आफै आउन सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ नगाउँदो बाटोबाट अगाडि भित्र छिरेर हामी सिधा अगाडि बढ्दछौँ। लोकल गाडीहरू पनि तपाईँको नजिकै लाग्दछ है। यहाँ देख्न सक्नुहुन्छ, यो चोकमा आइपुग्छौँ। हेर्नुहोस् त, यहाँनिर आइपुग्छौँ। यहाँबाट चाहिँ यो 4 तिर जाने बाटो छ। हामीहरू पूर्वतिर लाग्दछौँ अथवा लेफ्ट ह्यान्ड साइडतिर लागेर चाहिँ अलिकति अगाडि बढे पछाडि थोरै 2 घर उतापट्टि साइडमा मेरो दाहिनेपट्टि साइडमा तपाईँले हेर्नुभयो भने यहाँनिर एउटा स्कुल रहेको छ। त्यही नै स्कुल हो साथीहरू। रारा हिल स्कुल भनेको यही नै हो। हेर्नुहोस् त, हो रारा हिल स्कुल यही नै हो है। यहाँबाट धेरै छैन साथीहरू, लगभग 100 मिटर मात्रै छ घर, त्यति धेरै टाढा होइन। बच्चाहरू छन् भनेदेखि स्कुल पढ्नको लागि पनि नजिकै स्कुल भयो भने सजिलो हुन्छ होइन। घर नजिकै स्कुल पनि रहेको छ। लोकल गाडी पनि यहीँनिरसम्म लाग्दछ होइन। त्यही भएर 2-4 मिनटको पैदल यात्रामा तपाईँ मजाले चाहिँ लोकल गाडी लाग्ने ठाउँमा पनि आइपुग्नुहुन्छ। यसरी थोरै अलिकति अगाडि बढे पछाडि चाहिँ हामी ट्याक्क यहाँनिर हेर्नुहोस् त, यो गाडी निस्केको ठाउँबाट चाहिँ हामी पूर्वतिर लाग्दछौँ। यहाँनिर ढलान बाटो रहेको छ, हेर्नुहोस् त, हो यहाँनिर बाटो। यहाँबाट अलिकति भित्र छिरे पछाडि 2-3 घर चाहिँ भित्र छिरे पछाडि अगाडि बढे पछाडि चाहिँ यहाँनिरबाट चाहिँ हामी लाग्दछौँ। अहिले यो भित्रपट्टि लाग्दछ, हेर्नुहोस् त, यहाँबाट हामी भित्रपट्टि लाग्दछौँ। यसरी थोरै अगाडि बढ्दछौँ। अलिकति अगाडि बढे पछाडि हाम्रो लेफ्टतिर जाने बाटो छ, सरी राइटतिर जाने बाटो छ। यो राइट बाटोबाट अगाडिपट्टिको घर देखिरहनु भएको छ, हो यही नै घर चाहिँ बिक्रीमा आएको छ। मैले घरको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। मूल्य 2 करोड 10 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ भने सम्पर्क नम्बर 9841910640 9841910640 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला, घर भिजिट गर्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। बेलुका 8 बजीको लाइभ हेर्न पनि नबिर्सनु होला। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।